अन्ततः नेपालसँग भारत झुकेरै छाड्यो। पछिल्लो चोटि पनि नेपाललाई भारतले वार्ताका लागि आह्वान गर्यो। कालापानी लिपुलेख क्षेत्रमा रहेका आफ्ना फौजलाई तत्काल लैजाने प्रतिबद्धता समेत जनायो। दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। तपाईँ साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जतिसक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने हामी पूर्ण विश्वास छौँ। दर्शकबिन, मैले अत्यन्त खुसीको खबर तपाईँमा आज लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच आज पनि टेलिफोन संवाद भएको छ। संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले भारतबाट अर्थपूर्ण द्विपक्षीय सहकार्यको अपेक्षा गरेको बताएका छन्। भारतले पनि नेपालप्रति दिन प्रतिदिन गिद्धे नजरले हेर्दै गएपछि नेपाल सरकार पनि एक्सनमा उत्रिएको थियो। नेपाल सरकारले आफ्नो भूमिलाई नक्सागत रूपमा मात्र नभएर ऐतिहासिक र पुरातात्विक रूपले पनि आफ्नो भूमि फिर्ता ल्याउनेमा सकारात्मक सोच समेत देखाइसकेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर फोन वार्ताबाट आफू पूर्ण वार्तामा बाँच्न चाहेको पनि बताएका थिए। ओलीले कोरोना भाइरस सकिएपछि उक्त बैठक बस्ने निर्णय गरे पनि भारतीय प्रधानमन्त्रीले अहिले भने छिटोभन्दा छिटो वार्ता बस्नुपर्ने एक विज्ञप्ति निकालेका छन्। प्रधानमन्त्रीले भारतसँग अर्थपूर्ण द्विपक्षीय सहकार्यको अपेक्षा गर्नुभएको छ। उहाँहरूको बीच द्विपक्षीय मामिलाहरूमा भविष्यमा निरन्तर छलफल गर्ने सहमति भएको छ। गत कार्तिकमा भारतले नयाँ नक्सा जारी गरेपछि नेपाल भारत सम्बन्धमा चिसिएको थियो। त्यसपछि भारतले नेपाली भूमि लिपुलेख कालापानी जाने मानसरोवर जाने बाटो निर्माण गरी उद्घाटन गरेको थियो। नेपालले भारतलाई पटक पटक द्विपक्षीय वार्तामा बस्नका लागि आह्वान गर्दै आए पनि भारतले विभिन्न कारण देखाउँदै टार्दै आएको थियो। त्यसपछि नेपालले पनि आफ्नो भूभागलाई समेटेर लिम्पियाधुरा सहितको नयाँ नक्सा जारी गरेको थियो। सीमा विवादको वार्ता गर्न नचाहेको भारतका प्रधानमन्त्री मोदी सामु ओलीले अप्रिलमा कोरोना भाइरसको संक्रमणको विवादमा कुरा गरेपछि पहिलो पटक संवाद गरेका हुन्। संवादमा सीमा विवादका बारेमा दुई प्रधानमन्त्री बीच कुरा भएको वा नभएको बारे उल्लेख नगरे पनि उच्च स्तरमा भएको यो संवादले नेपाल र भारत बीच चलिरहेको लामो समयको तनावलाई केही कम गर्ने भएको छ। दुवै देशका परराष्ट्र मन्त्रालयले उल्लेख गरेका छैनन्, तर उनीहरूबीच भविष्यमा द्विपक्षीय विषयहरूमा निरन्तर छलफल गर्ने सहमति भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओलीले भारतसँग नेपालले अर्थपूर्ण सहकार्यको अपेक्षा गरेको मोदीलाई उल्लेख गरेका छन्। परराष्ट्र मन्त्रालयले टेलिफोन संवाद लगातार जारी गरेको विज्ञप्तिमा भनिएको छ, प्रधानमन्त्रीले भारतसँग शुभकामना दिने क्रममा ओलीले टेलिफोन मार्फत मोदीलाई अर्थपूर्ण द्विपक्षीय सहयोगको अपेक्षा गरेको परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै जानकारी दिएको छ। नेपाल भारत प्रधानमन्त्री बीच पछिल्लो टेलिफोन संवाद गत 28 चैतमा भएको थियो। प्रधानमन्त्रीद्वारा सीमा लगायतका विषयमा संवाद भए नभएको दुवै देशका परराष्ट्र मन्त्रालयले उल्लेख गरेका छैनन्। केही दिन अघि परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले भारतीय सेनामा गोर्खा सैनिक भर्तीबारे 1947मा भएको नेपाल बेलायत त्रिपक्षीय सम्झौताको औचित्य सकिएको टिप्पणी गरेपछि यो विषय चर्चामा समेत आएको छ। यस लगतै भारतीय पूर्व राजदूतलाई नेपालले घुमाउरो भाषामा धम्की समेत दिएका थिए। भारतले नेपालप्रति देखाएको नराम्रो प्रतिक्रियालाई अब नेपालले पनि कडा रूपमा जवाफ दिने भएको छ। भारतले कालापानी लिम्पियाधुरा र लिपुलेख क्षेत्रमा रहेका आफ्ना फौज तत्काल हटाउने प्रतिबद्धता समेत जनाएको छ। नेपाल सरकारले एक्सनमा उत्रिएपछि उक्त ठाउँमा भारतीय सेना हटाउने जिम्मेवारी लिएको हो। दर्शकबिन, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री बीच
धेरै समयपछि संवाद सुरु भएको छ। संवादहीन अन्त्य र संवाद गर्ने बाटो खुला भएको हो। सीमा विवादका कारण नेपाल र भारतबीच लामो समय संवाद हुन नसकिरहेको बेला नेपाल ओभराइज्ड मेकानिजमको 8औं बैठक हुनलाई महत्त्वपूर्ण मानिएको छ। परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार बैठकमा तराईका सडक, सीमापार रेल, अरुण 3 हाइड्रो पावर परियोजना र दुई देशबीचको संयुक्त निगरानी संयुक्त बैठक हुने अर्थपूर्ण रहेको बताइएको छ। कालापानी, लिपुलेख र लिम्पियाधुराको विषयमा भएको सीमा विवादपछि दुई देशबीचको संवादहीनमा रहेको पछिल्लो दुई घटनाले केही आश जगाएको परराष्ट्र मन्त्री भेषबहादुर थापाको बुझाइ छ। पछिल्लो दुईवटा संवाद हुनुभएको संवादहीन अन्त्य र सांसद गर्नु रहेको पनि जानकारी दिएका छन्। भर्चुअल बैठकले नेतृत्व नेपालको तर्फबाट परराष्ट्र सचिव शङ्कर दास बैरागी र भारत तर्फबाट नेपालका लागि भारतीय राजदूत विनय मोहन वाक्त्राले गरेका थिए। लामो समयदेखि संवादहीनताको अवस्थामा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच टेलिफोन संवाद भएको दुई देशबीचको संयुक्त निगरानी बढेको बताइएको छ। हाइड्रो पावर परियोजना र पेट्रोलियम पाइपलाइन पञ्चेश्वर बहुउद्देश्य परियोजना, भूकम्पपछिको पुनर्निर्माण, सिँचाइ प्रसारण लाइन, नेपाल पुलिस एकाडेमी निर्माण, एकीकृत जाँच चौकी, रामनारायण सर्किट, महाकाली नदीमा पुल, कृषि सहकारी सम्पदाको संरक्षण विषयमा छलफल भएको छ। दुवै देशले कार्यान्वयन गर्दै आइपर्ने आवश्यक उक्त ठाउँमा सहयोग गर्ने समेत प्रतिबद्धता जनाएका छन्। यता भारतीय दूतावासले बैठकपछि विज्ञप्ति निकाल्दै सन् 2019 जुलाई 8 तारिकमा भएको 7औं बैठकदेखि द्विपक्षीय आर्थिक र विकासको सहयोग परियोजनाको विस्तृत समीक्षा गरेको जनाएको छ। दुवै पक्षले सांसद गरेर संवाद गरे पनि परियोजनाको काम अगाडि बढाउने विषयमा छलफल भएको विज्ञप्ति भनिएको छ। पछिल्लो 1 वर्षमा भारत सरकारले नुवाकोट र गोर्खामा भूकम्प प्रभावितलाई 46,301 घर निर्माण गर्न सहयोग गरेको जनाएको छ। भारत सरकारले नेपालको भूमि प्रभावितलाई 50,000 घर निर्माण गरिदिने प्रतिबद्धता व्यक्त गरेको थियो। दूतावासले महोत्तरी अलुम खागन्ज सीमापार पेट्रोलियम पाइपलाइनको सञ्चालन, विराटनगर एकीकृत जाँच चौकी तथा कोभिड-19 सम्बन्धी विषयमा नेपाल सरकारलाई जानकारी गराएको आजको राजधानी खबरले दैनिकले खबर छापेको छ। दर्शक, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउन हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शक, सीमा विवादपछि पछिल्लो समय पहिलोचोटि वार्तामा बसेपछि भारतले पुनः वार्तामा बस्न आह्वान गरेको हो। नेपाल सरकारलाई दोस्रोचोटि भारतले वार्तामा बस्नका लागि आह्वान गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीलाई पछिल्लो पटक फोन गरेर वार्तामा बस्न समेत आह्वान गरेका हुन्। भारतले अब कुनै पनि देशसँग मनमुटाव नगर्ने र चीनसँग पछिल्लो समय आफ्ना 20 फौज गुमाइसकेपछि अब उक्त क्षेत्रलाई शान्तिपूर्ण ढङ्गले अगाडि बढ्ने समेत प्रतिबद्धता जनाएको छ। नेपालको तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीले देशको राजनीतिक, आर्थिक र भौतिक स्थितिलाई मध्यनजर गर्दै देशको स्थितिलाई अगाडि बढाउने समेत प्रतिबद्धता जनाएका छन्। सीमा विवादमा वार्ता गर्न नचाहेको भारतका प्रधानमन्त्री मोदीको सामु ओलीले अप्रिलमा कोरोना भाइरसको संक्रमणको विवाद र विपदमा कुरा गरेपछि पहिलो पटक संवाद गरेका हुन्। संवादमा सीमा विवादका बारेमा दुई प्रधानमन्त्री बीच कुरा भएको पनि जनाइएको छ। भारतीय सेनामा गोर्खा रेजिमेन्ट सुरक्षाको हिसाबले पनि अत्यन्त बलियो मानिएको छ। भारतलाई गोर्खा रेजिमेन्ट नदिने हो भने भारत पुरै ध्वस्त हुन सक्ने चिनिया पक्षको भनाइ छ। चिनिया पक्षले भारतलाई कुनै पनि हालतमा उक्त फौज नदिन समेत आग्रह गरेको थियो। गोर्खा रेजिमेन्टकै आडमा भारतले ठूलो स्तम्भ शक्तिशाली देशको रूपमा उभिएको पनि प्रतिक्रिया दिएका छन्। चीनले गोर्खा सैनिकबारे अत्यन्त मात्रामा चासो देखाउँदै आएको छ। चीनले नेपाली गोर्खा सैनिकलाई आफ्नो देशमा भर्ती गराउन सके आफू पनि शक्तिशाली बन्ने समेत आशा राखेको थियो। रिपोर्ट अनुसार काठमाडौँ स्थित चिनिया दूतावासले चाइना स्ट्रिट सेन्टरलाई नेपाली युवाहरूले किन भारतीय सेनाका गोर्खा रेजिमेन्टमा भर्ना हुन्छन् भन्ने बारे खोजी भएको बताएको छ।
भारतले पनि पछिल्लो समय नेपाली फौजलाई तत्काल दिन प्रतिदिन बढाउँदै गएको छ। नेपाली फौज हटाए भारतको पछिल्लो स्थिति भयावह हुन सक्ने भन्दै भारतले फौज बढाउन लागेको हो। दर्शकबिन, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा र खोज भिडियो हेर्नका लागि मेरो पोखरा टिभी युट्युब च्यानललाई अहिले नै सब्स्क्राइब गरी नचिकेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान भने निरन्तर रहिरहेछ। सबैको पाकी पल शुभ रहोस्। नमस्कार।